नमस्ते टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी तपाईलाई बिल बुक रिन्यू गर्ने पूरा प्रक्रिया एकदमै सजिलो तरिकाले सिकाउने छौँ। यदि तपाईँ बाइक, स्कुटर, कार वा कुनै पनि सवारी साधनको बिल बुक रिन्यू गर्न जान्दै हुनुहुन्छ भने यो भिडियो पूरा हेर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा बेल अल थिच्नुलाई लाइक गर्नुलाई, भिडियोलाई सक्दो सेयर गर्नुलाई हामी भिडियोतर्फ। बिल बुक रिन्यू किन गर्नुपर्छ? सबैभन्दा पहिलो कुरा बिल बुक रिन्यू गर्नु धेरै कारणले महत्त्वपूर्ण हुन्छ। जस्तै पुरानो बिल बुक म्याद सकेपछि कानुन रूपमा चलाउन मिल्दैन। ट्राफिक फ्रडले चेक गर्दा जरिवाना लाग्न सक्छ। सवारी साधन बेच्न वा नामसारी गर्न आवश्यक हुन्छ। कर तिर्न र सरकारी रेकर्ड अपडेट गर्न आवश्यक हुन्छ। बिल बुक रिन्यू गर्न चाहिने आवश्यक कागजातहरू के छन् त? अब सबैभन्दा महत्त्वपूर्ण कुरा कागजातहरू हुन्। यी सबै तयार पारेर मात्रै जानुहोस्। सबैभन्दा पहिले ओरिजिनल बिल बुक। सबैभन्दा पहिला ओरिजिनल बिल बुक अनिवार्य चाहिन्छ। फोटोकपी मात्र लिएर गए काम हुँदैन। सबै पुराना स्ट्याम्प पनि चेक गरिन्छ। अब नागरिकताको फोटोकपी। सवारी धनीको नागरिकता कार्डको फोटोकपी चाहिन्छ। कतिपय ठाउँमा ओरिजिनल पनि देखाउनुपर्छ। नाम बिल बुकसँग मिल्नुपर्छ। र इन्सुरेन्स पेपर भनेको बिमा, सवारी बिमा जुन गर्नुभएको हुन्छ त्यो इन्सुरेन्स पेपर भनेको सवारी साधनको म्याथ भएको इन्सुरेन्स अथवा बिमा अनिवार्य हुन्छ। जस्तै तपाईँहरूले बिमा एक्सपायर भएको भए पहिले रिन्यू गर्नुपर्छ। यो एकदमै अनिवार्य चाहिन्छ। थर्ड पार्टी इन्सुरेन्स पनि स्वीकार हुन्छ अथवा त्यो बुझ्नु होला। अर्को छ ट्याक्स क्लियरेन्स, कर तिरेको रसिद। तपाईँले जुन कर तिरेको रसिद हुन्छ, सवारी कर तिरेको प्रुफ चाहिन्छ। यदि कर बाँकी छ भने पहिले तिर्नुपर्छ। पुरानो सबै यदि तपाईँसँग रिसिभहरू जुन पुरानो तिरेको बिलहरू अथवा त्यस्तो छ भने साथमै लैजानु राम्रो हुन्छ। मागेको खण्डमा तपाईँले दिन सक्नुहुन्छ। अर्को चेक सर्टिफिकेट भन्ने हुन्छ। जस्तो पुलिस चेक सर्टिफिकेट भन्ने भयो विशेष गरी 4 पाङ्ग्रेको। यो 4 पाङ्ग्रेको सवारीका लागि आवश्यक हुन्छ। जस्तो ग्रिन स्टिकर वा सर्टिफिकेट हुनुपर्छ। केही सवारी साधन सवारीमा अनिवार्य हुन्छ। अर्को एप्लिकेसन फारम भन्ने हुन्छ। यतायत कार्यालयमा गएर फारम भर्नुपर्छ। कतिपय ठाउँमा अनलाइन फारम पनि पाइन्छ। सबै विवरण सही भर्नुपर्छ। अर्को छ अथोराइजेसन लेटर। यदि अनुरोध जान नसकेमा त्यो पनि हुन्छ। जस्तै सवारी धनी आफै नजाने भए अथोराइजेसन लेटर चाहिन्छ। जसले लिएर जान्छ उसलाई अनुमति दिएको हुनुपर्छ। अर्को बिल बुक रिन्यू गर्ने पुरा प्रक्रिया के छन् त? अब प्रक्रिया स्टेप बाई स्टेप बुझौँ। यतायत कार्यालयमा जानुहोस्। सबै कागजात लिएर बिहानै राम्रो अथवा बिहानै जानु राम्रो हुन्छ। भनेको मतलब 9 बजेभन्दा अगाडि तपाईँ जाँदा राम्रो हुन्छ। 9 बजेदेखि काम सुरु हुन्छ। त्यसपछि अब पहिलो यो भयो। दोस्रोमा तपाईँले काउन्टरमा कागजात बुझाउनुपर्छ। जस्तै तपाईँले सबै ओरिजिनल भयो अनि फोटोकपी सबमिट गर्नुहोस्। कर्मचारीले चेक गर्छन्। अथवा तपाईँले पहिला रसिद तिर्ने अथवा आफ्नो ब्याङ्कमा भाउचर काट्ने सबै कुराहरू त्यो तपाईँले त्यहाँनिर बुझ्नुपर्छ। काउन्टरमा गएर सबै कुरा तपाईँले काउन्टरमा गएर पहिला गर्ने। अनि ट्याक्स र फी तिर्नुपर्छ। त्यसपछि तपाईँले सबै त्यहाँ मिलाउनु भयो काउन्टरमा तपाईँले गर्नुभयो भने त्यसपछि लाग्ने शुल्क अनुसार पैसा तिर्नुपर्छ। अनि ब्याङ्क वा अफिस काउन्टरबाट पेमेन्ट हुन्छ। प्रायः यतायत कार्यालयमै हुन्छ ब्याङ्कको काउन्टरहरू पैसा तिर्ने। अब अर्को छ भेरिफिकेसन प्रक्रिया। कागजात सबै मिलेको छ कि छैन भनेर चेक गरिन्छ। तपाईँले काउन्टरमा देखाउँदा नै सबैभन्दा बेस्ट हुन्छ। भइहाल्यो। तपाईँलाई सबै कुरा थाहा छैन भने कुनै समस्या भए अथवा त्यहाँनिर गर्न सकिन्छ। अथवा कुनै समस्या भयो भने काउन्टरमा तपाईँले त्यहाँनिर गर्न सकिन्छ। तर पहिले सल्भ गर्न सकिन्छ। स्ट्याम्प लगाउने प्रक्रिया सबै ठिक भएपछि बिल बुकमा रिन्युअल स्ट्याम्प लगाइन्छ। भनेको मतलब तपाईँको ठिक छ भनेर गरिन्छ। अब त्यो कुनै यतायत कार्यालयको प्रक्रियामा पनि फरक हुन्छ। त्यो तपाईँहरूले त्यहाँ गएर बुझ्नु होला। अनि अपडेट बिल बुक प्राप्त गर्नुहोस्। नयाँ अपडेट बिल बुक तपाईँलाई दिइन्छ। अब तपाईँको जस्तै भेहिकलहरू भयो जस्तै यो सबै अपडेट हुन्छ। अब खर्च र शुल्क भनेको सवारी अनुसार फी फरक हुन्छ। जस्तै बाइक, स्कुटरको, कारको अनुसार अलग हुन्छ। तपाईँहरूले त्यहाँ गएर सबै यतायत कार्यालयमै बुझ्न सकिन्छ। जरिवाना भए एक्स्ट्रा पैसा तिर्नुपर्छ। भनेको मतलब अब तपाईँले यदि बेलामा रिन्यू गर्नुभएको छैन भने त्यो अवस्थामा तपाईँले केही त्यहाँनिर लाग्न सक्छ।
त्यहाँनिर फाइन भन्ने हुन्छ त्यो लाग्न सक्छ। तपाईँहरूले त्यो यातायातमै बुझ्नु होला। महत्त्वपूर्ण सुझावहरू त के छन् भने महत्त्वपूर्ण केही सुझावहरू मैले देखेको जस्तै सबै ओरिजिनल कागजात साथमा लैजानु सबैभन्दा राम्रो होला, किनभने फर्केर आउनु परेन नि त आफ्नो काम अथवा आफ्नो लाइनमा काम बन्छ। तपाईँले लिनुभयो झोलामा हालेर लिनुभयो भने इन्सुरेन्स पहिले नै रिन्यू गर्नुहोस् भनेको जुन बिमा हुन्छ त्यो बिमा त अनिवार्य तपाईँले त्यो एक्सपायर भएको नै डेट भएको नै सँगै लिनुपर्छ। र कर समयमै तिर्नुहोस् भनेको मतलब तपाईँले त कर त तिर्नु परिहाल्यो, रिन्यू गर्नुभन्दा अगाडि त्यो पनि तपाईँले समयमै गर्नुपर्छ। बिहानै कार्यालय जाँदा राम्रो हुन्छ। मैले भनेको बिहानै भनेको 9 बजी खुल्छ भने तपाईँले 9 बजीभन्दा अगाडि 5-10 मिनट जानुभयो भने एकदमै बेस्ट हुन्छ। सबै फोटोकपी तयार राख्नुपर्छ। तपाईँले सब फोटोकपीहरू राखेर तयार गरेर लानुभयो भने एकदमै सजिलो हुन्छ। तपाईँको आफ्नो पालो अनुसार तपाईँले त्यहाँ काम गरेर आउन सक्नुहुन्छ। आजको भिडियोमा हामीले बिल बुक रिन्यू गर्ने पुरा प्रक्रिया सिक्यौँ अथवा तपाईँले सबै कुरा मैले डिटेलमा जानकारी गराएँ। र यदि यो भिडियो उपयोगी लाग्यो भने तपाईँले लाइक, सेयर र सब्सक्राइब गर्न भुल्नुहोस्। तर तपाईँहरूले यो सबै कुरा मैले आफूले गरेको भएर अथवा मैले त्यो तपाईँहरूलाई सेयर गरेको अझ पनि यो बारेमा तपाईँले जान्न चाहनुहुन्छ भने कुनै वेबसाइटहरूमा अथवा यातायात कार्यालयको अफिसियल पेजमा गएर पनि बुझ्न सक्नुहुन्छ। यातायात कार्यालयमा फोन गरेर बुझ्न पनि सक्नुहुन्छ। मैले तपाईँहरूलाई सेयर मात्रै गरेको यो भिडियो। हस्, थ्याङ्क यू फर वाचिङ।